भूतपूर्व ब्रिटिश गोर्खा संयुक्त संघर्ष समितिले तलब भत्ता तथा सेवा सुविधामा समानताको माग गर्दै बेलायतमा आमरण अनसन बसिरहेका व्यक्तिहरूको जीवन रक्षाको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। बेलायतमा रहेका भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले आफूहरूलाई समान काममा तलब भत्ता तथा सेवा सुविधामा बेलायत सरकारले विभेद गरेको भन्दै समानताको माग राखी आन्दोलन गरिरहेको छ। विगत 14 दिनदेखि ज्ञानराज राई, पुष्प घले र धनबहादुर गुरुङ बेलायती प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेको भए पनि बेलायत सरकार र नेपाल सरकारले माग पूरा गर्न र अनसनकारीहरूको जीवन बचाउन चाँसो नराखेको भन्दै संघर्ष समितिले काठमाडौँको माइतीघर मण्डल प्रदर्शन गरेको हो। भूतपूर्व ब्रिटिश गोर्खा सत्यग्रह संयुक्त संघर्ष समितिका महासचिव एसबी घिसिङले नेपाली गोर्खाहरूलाई बेलायत सरकारले शोषण गरिरहेको आरोप लगाए। आफूहरू समान तलब भत्ताका लागि विगत 32 वर्षदेखि आन्दोलनरत भए पनि नेपाल सरकारले यस विषयमा चासो नदिएको उनले बताए। आमरण अनसनरत व्यक्तिहरूको जीवन खतरामा रहेकाले उनीहरूको जीवन रक्षाको माग पनि घिसिङले गरे। शोषण गरिरहेको छ। शोषण केमा भन्नुहुन्छ भने हामीलाई तलब भत्ता सुविधा पेन्सन यी इत्यादि कुरोमा हामीलाई शोषण गरेको छ। यसैको खिलाफमा हामीले आज 32 वर्ष लामो आन्दोलन गर्यौँ, तर कुनै पनि नेपालको कुनै नेपालमा अहिलेसम्म भएका प्रधानमन्त्री या सरकारले हाम्रो कुरा कहिले पनि सुनेन। त्यसै कारणले गर्दाखेरि हामीले गएको महिनादेखि 13 दिने रिले हङ्गर स्ट्राइक बेलायतमा 10 डाउनिङ स्ट्रिट प्रधानमन्त्रीको कार्यालय अगाडि बसेर अहिले त्यो रिले हङ्गर स्ट्राइक चाहिँ आमरण अनसनमा परिणत भएको आज 14 दिन भयो। मानव अधिकार विपरीत गोर्खा ब्रिटिस आर्मीहरूलाई विभेद हुनु अन्यायपूर्ण भएकाले यो असमानतालाई सदाको लागि समाप्त गर्नुपर्ने आफूहरूको माग रहेको गोर्खा भूतपूर्व सैनिक परिवारकी सदस्य विमला तुम्खेवाले बताइन्। समानता न्यायिक तरिकाले यो मुद्दा र यो असमानतालाई समाप्त गरेर सधैँभरि नेपाल र बेलायत सरकारको एउटा इतिहास एउटा सम्बन्धलाई अगाडि बढाउनु पर्यो र तत्कालको समयमा जुन एउटा सँगै काम गरेको समान कामको उसमा सँगैमा उसको आफ्नो नागरिकलाई चाहिँ सबै कुरामा चाहिँ एउटा एकदमै उयो र हामी नेपालबाट गएका भूतपूर्व ब्रिटिस आर्मीहरूको छोरा छोरी श्रीमती सबै यो सेवा सुविधाहरूमा जुन किसिमको एउटा विभेद छ यो विभेदलाई सधैँभरि सधैँको लागि अब समाप्त गर्नुहोस् भनेर हामीले चाहिँ एउटा 32 वर्षदेखि यो आन्दोलन चलाइराखेको छौँ। तर नेपाल सरकार बेलायत सरकारले यसलाई चाहिँ के भन्छ एउटा गहनताको साथ नलिरहेको अवस्थामा अब चाहिँ हामी कुनै पनि उयोबाट चाहिँ हामी मौखिक उसमा चाहिँ हामी मान्नेवाला छैन र उनले नेपाल सरकार र बेलायत सरकारले माग सम्बोधन गर्न तत्परता नदेखाएसम्म आन्दोलन नरोकिने पनि स्पष्ट पारिन्।